Guys, it's me, Dr. Sudhi, and you're watching Desktop Nepal YouTube channel. Yes, as I'm sure you said, Lakshmi was at the end. So, please, I saw the Armanaja and Sue make the way to my two son of Manola. My name was Nola, couldn't be the part, this was a no corner, the ceremony as a light on Sima Bonigote. This is the Arnapoli Manola on good quarters. Yes, remind us of Manola, okay, blocks, locates, and many as I know. भयो भने होइन म यसोलाई देखाउने छु है त अर्को यसो होइन भयो भने है प्राइम बेस्ट सो यो पनि अब माथि कति शक्ति पठाउनु भन्ने छ यस टेक न्युज दिएपछि जानुपर्ने छ सो पहिलो टेक छ पहिलो टेक रहेको छ इन्स्टाग्राम वान्ट्स मोर पिपल टु वाच मोर रिल्स विथ देयर लेटेस्ट अपडेट सो यसमा चाहिँ लेटेस्ट डाउन गरिएको छ र त्यसमा चाहिँ अझ धेरै इन्स्टाग्राममा युजरहरूले चाहिँ हेरौँ होइन रिल्सहरू भनेर चाहिँ उसले अपडेट ल्याएको छ इजी हुनेछ युजर फ्रेन्डली त्यही भएर नै धेरैजना युजी होइन इजी छ त्यही नै रहेको छ स्यामसङ S21 र S21 प्लसको टेम्पर ग्लास भइसकेको छ यसमा चाहिँ पाउनुहुन्छ अर्को रहेको छ स्यामसङ X2 बजेट फोन है यो पनि चाँडै नै हुन्छ अर्को रहेको छ टिक वाचेस इन्डियामा चाँडै नै आउने गइरहेको छ अर्को रहेको छ ओप्पो नि स्मार्टफोन डिजाइन विथ एन एक्सटेन्डेबल डिस्प्ले एलजी खै के भन्दैछ नि एउटा आएको थियो नि एलजीको है पनि त्यस्तै भयो अर्को रहेको छ एनादर इन्डेक्स स्मार्टफोनमा चाहिँ एनआई बिआई सर्टिफिकेसन भइसकेको छु सुट अर्को रहेको छ Realme 11 फिचर आएको छ जसमा चाहिँ 4 कर्व डिस्प्ले हुने छ चारैतिर कर्व माथि पनि तल पनि साइड पनि ओके राम्रो अर्को रहेको छ स्यामसङ होइन साउमीबाट कभर साउमी स्मार्टफोन विथ मोडल नम्बर M2011K2C आउन गइरहेको छ उसको Xiaomi X60 चाँडै आउन गइरहेको छ उसको आई थिङ्क उसलाई मन बोला मन पराउने प्लिजलाई सब्सक्राइब गरेर तर